पैसामा हामी नबिग्ने हजुर र जसले सहायता गर्छ जसले आफ्नो सामाजिक काममा हामी जनतालाई जसले सुख दिन्छ त्यसलाई हामीले भोट हाल्छौँ हजुर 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 अरू अरू के गर्नुहुन्छ र यहाँ गाउँमा कोही धनको लालचमा र कोही कता कोही कता नहोस् हजुर त्यो काम नगर्ने हजुर एकदम यहाँहरूको चाहिँ समस्यालाई बुझेर नै बिहानमा कार्यक्रम राखेर छोटो कार्यक्रम राखेर आज हाम्रो तिनवटा ठाउँमा यो जुन मैले आज आज हाम्रो सुभाष दाई आउन सक्नु भएन म यसरी घुम्दै गर्दा हिँड्दै गर्दा मलाई एउटा पीडा एउटा रमाइलो तन्नै रूपमा फलफुल खेतीहरू पार्नुहोस् यहाँका युवाहरूले होइन तपाईँको पशुपालन हरेक खालका भएर त्यसै आधारमा र नेपाली कङ्ग्रेस पार्टीलाई सिङ्गो म्याग्दीबाट जिताउनु पर्छ पुरै सिट जिताउनु पर्छ भन्ने एउटा केन्द्रको पनि अब यो साह्रै हदै हो पनि होला कि एउटा दलित समुदायको लागि पनि उम्मेदवार बनाउनु पर्छ भनेर अहिले समानुपातिक तर्फको उम्मेदवार बनाउनुभयो जुन यो उम्मेदवारी यो त्रिलोकचन्द विश्वास विश्वलाई मात्र उम्मेदवारी बनाउनु भएको होइन जस्तो लाग्छ आज यो सरकारलाई हामीलाई ठाउँ ठेलो एउटो प्रतिपाय भए पनि हामीलाई दिन पर्यो सरकार भनेर हामीले भनिरहेका छौँ ऊ जम्मै सरकार आएर उसलाई भोट हाल्ली उसलाई भोट हाल्ली अब आउँछन् हाम्रो जनतालाई हामीलाई जनतालाई भनेर जति भोट माउने आएर बेला एकादिन लडाएर हामीलाई नदिने हामी गरिबलाई दिने अहिले पत्रकारी यहाँ सरकारी घर आएछ नि पत्रकारी घर आएछन् मेरो घर दुःख पाउनुलाई घरै आएको छैन लगाएर ऊ प्रतिपाय स्कुलको जग्गा पनि त्यसैले हामीलाई कोही जिन्दगी लिनु हुँदैन त्यस्तै लिने लिन्न हामीले आफ्नो देशको लागि आफ्नो देशको लागि राम्रो हुन्छ भनेर आफूले चाहिँ चुनेरै गरिन्छ अलिकति हाम्रो समाजमा जो अलिकति अशिक्षित छ जो अलिकति चाहिँ पार्टीमा चाहिँ निष्ठापूर्वक लागेको छैन त्यस्ता व्यक्तिहरूलाई केही हाम्रो चाहिँ अब यी पार्टीका अलि माथिल्लो लेभलका अथवा गाउँकै कमिटीमा प्रमुख रूपमा बस्ने व्यक्तिहरूले उहाँहरूलाई चाहिँ 100, 200, 300 रुपियाँ दिएर चाहिँ भोट हाल भन्ने चाहिँ जुन प्रवृत्ति अहिलेसम्म चलेको छ यो चाहिँ अहिले हामीले नितान्त रूपमा दिँदै दिन्नौँ हामीसँग उहाँहरूले जतिसुकै कुरा गरे पनि यो चाहिँ 200-400 बिक्ने यो चामलमा बिक्ने यो साडीमा बिक्ने यो चाहिँ अब यो 2-4 कपडामा बिक्ने कुरामा हामी चाहिँ यो कदापि दिँदै दिँदैनौँ किनभने म त आफै पनि नेपाल दलित सङ्घको एउटा चाहिँ जिल्ला कार्य समितिको सचिवको नाताले र यो समाजमा एउटा चाहिँ दलितको चाहिँ सबभन्दा बढी बस्ती भएको र म एउटा अगुवाई अथवा एउटा शिक्षकको नाताले पनि यो कुरा मैले हुनै दिँदैन र हाम्रो तुरुन्तै अब बैठक बस्दैछ यदि कसैले हामीलाई चाहिँ ल यो के भन्छन् यो 200-400 खाएर भोट हाल भन्ने कुरा चाहिँ भयो भने हामी तुरुन्तै यो चाहिँ यदि दिनियोस् भने हामीलाई खानेपानीको अभाव छ हामीलाई मोटर बाटोको अभाव छ हामीलाई विद्यालयको अभाव छ हामीलाई यहाँ गरिब गुर्केका केटाकेटीहरू अथवा चाहिँ यिनीहरूलाई चाहिँ पढ्न सकेका छैनन् अथवा यहाँको चाहिँ जुन विद्यालय छ त्यहाँ चाहिँ राम्रोसँग चाहिँ त्यहाँको भौतिक सुविधा छैन त्यस्तो ठाउँलाई चाहिँ पैसा दिन्छस् भने ठिक छ समूहगत रूपमा बसेर देल हामी त्यसको सदुपयोग गर्छौँ तर चाहिँ जुन चाहिँ यो खाने यो पैसा लुकी लुकी चाहिँ बाँड्ने यो प्रवृत्ति जुन यहाँ यहाँहरूले अहिले देखाउन खोज्नुहुन्छ त्यो नितान्त रूपमा बन्द हुन्छ र हामी गर्न दिँदैनौँ सर।